नेपाल सरकारले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहसँग वार्ताद्वारा समस्या समाधान गर्न माननीय गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकत्वमा सम्माननीय प्रधानमन्त्रीज्यूका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई सदस्य रहने गरी दुई सदस्यीय वार्ता टोली गठन गरिएको म बेहोरा यहाँहरूको बिचमा प्रेस वक्तव्य मार्फत यहाँलाई सार्वजनिक गर्न चाहन्छु। र विशेष त हामीले हिजो पनि पत्रकार सम्मेलनमा प्रश्न उठेको थियो कि विप्लव समूहसँगको वार्ताको विषयमा हाम्रो प्रेस मिटमा प्रश्न पनि गर्नुभएको थियो पत्रकार मित्रहरूले। मैले हिजो पनि भनेको थिएँ अत्यन्तै छिटै नेपाल सरकारले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहसँग वार्ताको प्रक्रिया अगाडि बढाउनेछ भनेर मैले हिजो पत्रकार मित्रको जवाब दिएको थिएँ भने हामीले आजै नै यो विप्लव समूहसँग वार्ता टोली गठन गरेको म सार्वजनिक गर्दछु र हामीले आशा छ नेपाल सरकारले यो वार्ता टोली बनाइसकेपछि नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहबाट पनि वार्ता टोली गठन गरेर छिटोभन्दा छिटो वार्ता हुनेछ भन्ने हामी विश्वास गर्दछौँ र यही विश्वासमा हामी नेपाललाई एउटा शान्तिपूर्ण नेपाल सबैलाई शान्ति प्रक्रियामा ल्याउने काममा नेपाल सरकारले आफ्नो दृष्टिकोणलाई र सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक विभिन्न सभाहरूमा कार्यक्रममा पनि वार्ता गरिनेछ। सबै सशस्त्र समूह र द्वन्द्वमा रहेका सबैलाई शान्तिपूर्ण बाटोमा ल्याउने काममा नेपाल सरकारले आफ्नो स्पष्ट दृष्टिकोण राख्दै आएको छ। त्यही दृष्टिकोणको आधारमै पनि आजको यो वार्ता टोली गठन भएको म सार्वजनिक गर्दछु। सबै वार्ताद्वारा नै टुङ्गिन्छ, कसरी जाने, के गर्ने, उहाँहरूप्रति लागेका मुद्दाहरू होस्, उहाँहरूको हतियारको कुरा होस्, यी सबैलाई टुङ्गो गर्नको निम्ति अन्तिम एउटा प्रक्रिया पुर्याउनको निम्ति नै र उहाँहरूसँग वार्ताद्वारै यी सबै कुरो समस्या समाधान गर्नको निम्ति नै वार्ता टोली गठन गरिएको हो। वार्ताभन्दा अगाडि सबै कुरो हल गर्ने हो भने वार्ताको औचित्य नै समाप्त हुन्छ। त्यसैले वार्ताद्वारा नै समस्या समाधान गर्ने भनेर हामीले प्रेस विज्ञप्तिमा राखेका छौँ। वार्ताद्वारा समस्या सबै समस्या समाधान गर्ने नै वार्ता टोलीको गठन गरिएको हो। केही